सङ्घीयता कार्यान्वयनका लागि 117वटा कानुन बनाउँदै सरकार आगामी वर्षको नीति कार्यक्रम र बजेट बनाउन आफै कमान्ड गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। जथाभावी बाँडिएका एसई अनुगमन अनुमति पत्र रद्द। श्रम स्वीकृतिका सेवा 3 शिफ्टमा एक दिनमै जारी हुने वैदेशिक रोजगार कार्यालयको दाबी। सर्वोच्चद्वारा काङ्ग्रेस सांसद गुरुङको निलम्बन फुकुवा। विशेष अदालतले थाल्यो अनलाइनबाटै मुद्दाको सुनवाई। र संसद अवरोध हटाउन दलहरूबीच सहमति हुने सभामुख घिमिरेको भनाई। लोकल रक्सी र गाँजा खेती खुलाउन काङ्ग्रेस सांसद सापकोटाको प्रस्ताव। अब समाचार विस्तारमा। सरकारले सङ्घीयता कार्यान्वयनका लागि 117वटा कानुन बनाउने भनी विषय पहिचान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अनुसार पहिचान भएका विषयको विधेयकको मस्यौदा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अध्ययन गरिसकेको छ। अध्ययन पश्चात सम्बन्धित मन्त्रालयहरूलाई सम्बन्धित विषयको कानुनको मस्यौदालाई अन्तिम रूप दिएर प्रक्रियामा अगाडि बढाउन भनिएको छ। शुक्रबार राष्ट्रिय सभामा सङ्घीय कार्यान्वयनसँग सम्बन्धित विषयमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले पहिचान गरिएका 117वटा विधेयकको मस्यौदा मध्ये 21वटा विधेयक पेश हुने क्रममा रहेको जानकारी दिएका छन्। उनका अनुसार यी 21वटा विधेयक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको विधेयक समितिमा विचाराधीन छन्। थप 7वटा विधेयक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा कानुनी रायको प्रक्रियामा रहेको पनि प्रधानमन्त्री प्रचण्डले जानकारी दिएका छन्। 117 मध्ये मन्त्री परिषद कार्यालय र कानुन मन्त्रालयमा रहेका बाहेकका विधेयकका मस्यौदालाई सम्बन्धित मन्त्रालयले अन्तिम रूप दिने काम गरिरहेको उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डका अनुसार विधेयकहरू प्राथमिकताका आधारमा सङ्घीय संसदमा दर्ता हुनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षका लागि नीति तथा कार्यक्रम बजेट निर्माणमा आफैले कमान्ड लिने गरी तयारी गरेको बताएका छन्। हेटौँडामा जारी नेपाल निर्माण व्यवसायी महासङ्घको 25औं साधारण सभा कार्यक्रममा बोल्दै उनले अघिल्लो सरकारमा प्रधानमन्त्री एकातिर कुद्न चाहने र अर्थमन्त्री अर्कोतिर कुद्न चाहँदा निकै जटिल भएको बताएका छन्। सोही कारण अघिल्लो सरकारमा हुँदा निर्माण व्यवसायीले भुक्तानी पाउने विषयमा कुरा नमिलेको उनले बताए। प्रधानमन्त्री प्रचण्डले भने तर पनि मैले निकै काम गरेर निर्माण व्यवसायीहरूको समस्या समाधान गर्न भुक्तानीको स्थितिलाई समाधान गर्न बल गर्दै थिएँ, तर अहिले अर्को नयाँ अर्थमन्त्री आइसकेपछि यो प्रक्रिया अगाडि बढिसकेको छ। तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अब निर्माण व्यवसायीहरूको बक्यौता रहन दिइने छैन। तपाईँहरूको निम्ति अनुकूल वातावरण बनाइनेछ। प्रधानमन्त्रीले अघिल्लो सरकारमा हुँदा निर्माण कार्य बापत निर्माण व्यवसायीले प्राप्त गर्नुपर्ने बक्यौता रकम भुक्तानीको प्रक्रियाले निकै जटिलता दिएको बताएका छन्। आफूले लामो समयदेखि निर्माण व्यवसायीहरूले गरेको कामको निम्ति सरकारले भुक्तानी दिन आनाकानी गर्नु जस्तो बेइमानी हुनै सक्दैन भनेको उल्लेख गरे। सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि त्यसले हाम्रो आवश्यकतालाई अझै सम्बोधन गर्न नसकेको बताउँदै उनले खरिद प्रक्रियामा रहेको प्रक्रियागत ढाँचा सरलीकृत गर्दै निर्माण उद्योग मैत्री कानुन निर्माण सरकारको प्राथमिकतामा रहेको उनले जानकारी गराएका छन्। उनले रणनीतिक महत्त्वका आयोजनाहरू ओझेल पर्ने आवश्यक योजनाहरू थपिँदै जाने, राज्यको दायित्व बढ्दै जाने र खास गुणात्मक प्रतिफल नदेखिने व्यथितिको दुष्चक्रबाट मुक्त हुने गरी काम गर्न आफूले अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग सम्बन्धित मन्त्रालयहरूलाई गम्भीर ढङ्गले निर्देशन दिएको बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई अनुगमनका लागि जथाभावी बाँडिएको अनुमति पत्र रद्द गरेको छ। प्रदेश परीक्षा तथा व्यवस्थापन समिति र जिल्ला परीक्षा समन्वय समितिका आधिकारिक पदाधिकारी बाहेकको अनुगमन अनुमति पत्र बोर्डले रद्द गरेको हो। अनुगमनका नाममा आधिकारिक पदाधिकारी बाहेकका व्यक्ति परीक्षा केन्द्रहरूमा गएका कारण परीक्षार्थीहरूलाई असुविधा भएको बोर्डले जनाएको छ। अनुगमन अनुमति रद्द गरेका व्यक्तिको आवश्यकता परेमा पर्यवेक्षण मात्र गर्न लगाउने बोर्डले जनाएको छ। यसअघि प्रदेश परीक्षा तथा व्यवस्थापन समिति र जिल्ला परीक्षा समन्वय समितिले एसई अनुगमनका लागि विभिन्न व्यक्ति तथा संस्थाका पदाधिकारीहरूलाई अनुमति पत्र दिएका थिए। एसईका परीक्षार्थीहरूलाई उच्च मनोबल र निर्भयका साथ परीक्षामा सहभागी हुने वातावरण सिर्जना गर्नु सबैको दायित्व भएको बोर्डले जनाएको छ। मर्यादित रूपमा परीक्षा सञ्चालन गराउने व्यवस्था गर्न प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति र जिल्ला परीक्षा समन्वयलाई बोर्डले अनुरोध समेत गरेको छ।
नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। शुक्रबार सर्वोच्च अदालतले सांसद गुरुङको निलम्बन फुकुवा गर्न आदेश दिएको हो। सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र विनोद शर्माको इजलासले गुरुङको निलम्बन फुकुवा गरेको हो। गुरुङ गत वर्ष मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनमा मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। विशेष अदालतमा सरकारी सम्पत्ति हिनामिना गरेको अभियोग मुद्दा किनारा नलागेसम्म गुरुङलाई निलम्बन गरिएको संसद सचिवालयले जनाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुरुङको पद निलम्बन गर्न संसद सचिवालयलाई पत्राचार गरेको थियो। सोही आधारमा गत वर्ष पुस 12 गते संसद सचिवालयले गुरुङलाई निलम्बन गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा श्रम तथा रोजगार राज्यमन्त्री भएका उनले काठमाडौँ फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग छ। विशेष अदालतले अनलाइन प्रणालीबाटै मुद्दाको सुनवाई गर्न थालेको छ। बिहिबार परीक्षणको रूपमा सुरु गरिएको अनलाइन प्रणाली मार्फतको सुनवाई आगामी आइतबारदेखि नियमित रूपमा अघि बढ्नेछ। बिहिबार प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको उपस्थितिमा विशेष अदालतको 1 नम्बर इजलासमा अनलाइन बहसको सुरुवात भएको हो। बिहिबार सुरेन्द्र बहादुर सिंह विरुद्धको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अधिवक्ता अपूर्व खतिवडाले अनलाइनबाटै बहस गरे। त्यही मुद्दामा सरकारी वकिलको तर्फबाट उपन्यायाधिवक्ता गोपाल लामिछानेले विशेष सरकारी वकिलको कार्यालयबाट अनलाइन बहस गरे। हामीले परीक्षणको रूपमा सुनवाई थालेका हौँ। आइतबारदेखि 2वटै इजलासमा अनलाइन बहस प्रणाली कार्यान्वयनमा ल्याउनेछ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले भने यसबाट काठमाडौँ बाहिरका सेवाग्राहीहरूलाई ज्यादा सहज हुने अपेक्षा गरेका छौँ। अब विशेष अदालतमा सुनवाई हुने मुद्दाका कानुन व्यवसायी तथा पक्षहरूले बहस पैरवीका लागि अदालतको इजलासमा पुग्नुपर्ने बाध्यता हटेको छ। कानुन व्यवसायीले आफ्नै घर, कार्यालय वा ल फर्मबाटै बहस गर्न सक्नेछन्। अनलाइन सुनवाईको सुरुवातबारे प्रतिक्रिया दिँदै प्रधान न्यायाधीश श्रेष्ठले टाढाका सेवाग्राहीलाई अदालत परिसरमै उपस्थित हुनुपर्ने बाध्यता हटेको बताएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कमजोरी गर्ने र मापदण्ड विपरीत काम गर्ने सहकारीलाई सिस्टममा ल्याउनै पर्ने बताएका छन्। सहकारीमा दोस्रो तहको नियामक आवश्यकता र औचित्य विषय कार्यक्रममा मन्त्री अधिकारीले सहकारी गठन र दर्ता कसरी गरियो भन्ने पनि चासोको विषय बनेको बताएका छन्। कतिपय सहकारी काठमाडौँ बस्ने र सरकारको कार्यक्रम लिएर गएको ठाउँमा कार्यक्षेत्र लिएर जाने र त्यहाँ केही समय राम्रो गरेको जस्तो गर्ने अनि जनता ठगेर फर्कने गरेको देखिन्छ। मन्त्री अधिकारीले भने एउटा उद्देश्य सहकारी दर्ता भयो। सहकारी दर्ताको उद्देश्य अभियन्ताले लागू गरेका छन् कि छैनन् यसको समीक्षा हुनुपर्छ। अहिले सहकारी गलत हो भन्ने मान्यताका साथ सहकारीको अन्त्य गर्ने कुरा उठिरहेको उनले बताएका छन्। सरकारको नीति कार्यान्वयन गर्न सहकारीको आवश्यकता दीर्घकालसम्म नै रहने उनको भनाइ छ। सहकारीको वास्तविक मर्म पहुँच नभएकाले सङ्गठित गरेर उनीहरूको जीवनस्तर उकास्ने उद्देश्यले गठन भए पनि बचत र ऋणका नाममा आकर्षक अफर ल्याएर पैसा उठाउने अनि आफ्नो स्वार्थमा खर्च गर्ने गरेको देखिएको मन्त्री अधिकारीले बताएका छन्। वैदेशिक रोजगार कार्यालय ताहाचलले 3 शिफ्टमा सेवा दिन थालेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले 1 घण्टाभित्रै श्रम स्वीकृति दिने व्यवस्था गर्न भनेपछि कार्यालयले वैदेशिक रोजगारीमा जानेहरूलाई श्रम स्वीकृति दिने सेवा 2वटा शिफ्टबाट 3वटामा विस्तार गरेको हो। अब सेवाको टोकन जारी भएकै दिनमा श्रम स्वीकृति जारी गर्न सकिने श्रम अधिकारीहरूको दाबी छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेका अनुसार 2 शिफ्टमा कार्यालय चलाउँदा दैनिक आउने सेवाग्राहीको चाप धान्न नसकेपछि 3 शिफ्टमा सेवा थालिएको हो। बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म, दिउँसो 2 बजेदेखि राति 9 बजेसम्म र राति 9 बजेदेखि बिहान 4 बजेसम्मको 3 शिफ्ट कायम गरेर सेवा थालिएको हो। श्रम स्वीकृतिको प्रक्रियालाई छिटो बनाउन अरू पनि विभिन्न सुधारका काम गरिएको उनले बताएका छन्। यसले गर्दा कर्मचारीहरूको कार्यचाप घट्ने र त्यसबाट व्यवस्थापन सजिलो बन्ने घिमिरेले बताएका छन्। सभामुख देवराज घिमिरेले दलहरू बीचको सहमतिमा संसद बैठक चल्ने बताएका छन्। जेनेभामा भएको अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको महासभामा सहभागी भएर शुक्रबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सभामुख घिमिरेले आफू बाहिर भएको बेला के भयो भन्ने कुरा धेरै थाहा नभएको बताएका छन्। आफू विदेश जाँदा प्रतिनिधि सभा बैठक नै स्थगित गरेर जानुपर्ने कारणबारे सञ्चारकर्मीले गरेको प्रश्नमा घिमिरेले भने यहाँ के भयो भन्ने कुरा धेरै थाहा छैन, तर सामान्यतया सभामुख जाँदा बैठक रोकिएको हुन्छ। अब हामी आइपुगेका छौँ, बैठकहरू चल्नेछन्।
उनले संसदीय क्यालेन्डर अनुसार नै चैत 18 गतेबाट बैठक चल्ने पनि बताएका छन्। दलहरूबीच छलफल हुन्छ र सोही अनुसार हामी अघि बढ्छौँ। सभामुख घिमिरेले संसद अवरोधबारे दलहरूबीच छलफल गरेर संसद बैठकले गति लिने बताएका छन्। सभामुख घिमिरे नेतृत्वको टोली गत बिहीबार जेनेभा गएको थियो। नेपाली काङ्ग्रेसकी सांसद विष्णुकुमारी सापकोटाले लोकल रक्सीलाई करको दायरामा ल्याउने र गाँजा खेती खुलाउनु पर्ने बताएकी छन्। शुक्रबार राष्ट्रिय सभामा प्रादेशिक समयमा बोल्दै उनले नेपालले आफ्नै स्रोत र साधनको प्रयोग गरेर आर्थिक उपार्जन गर्न सक्ने बताएकी छन्। यसका लागि स्थानीय रक्सीलाई करको दायरामा ल्याउने र गाँजा खेती खुलाउनु पर्ने उनको धारणा छ। पहाडी क्षेत्रमा उत्पादन हुने कोदोको रक्सी औषधिको रूपमा प्रयोग हुने उनले बताएकी छन्, तर राज्यले त्यस्ता रक्सी जफत गरेर नष्ट गर्ने गरेको भन्दै उनले विरोध जनाइन्। पहाडका हिमाली क्षेत्रमा प्रशस्त मात्रामा कोदो उत्पादन हुन्छ, कोदोको रक्सी बन्छ। त्यो कोदोको रक्सी हात खुट्टा बात भएको मानिसले मालिस गर्यो भने निको हुन्छ, उनी थप्छिन्। तर स्थानीय प्रशासनले त्यस्तो लोकल रक्सी भाँडा फालिदिन्छ। कतिपय महिलाहरूले रक्सी बनाएर जीविकोपार्जन समेत गर्ने गरेको भन्दै उनले यसलाई करको दायरामा ल्याउने नीति लिन सरकारलाई आग्रह गरिन्। साथै गाँजा खेती खुलाउने उनको प्रस्ताव छ। गाँजा औषधिको रूपमा प्रयोग हुने, गाँजाको बोट धागोका लागि प्रयोग हुने उल्लेख गर्दै उनले भनिन्, गाँजा हाम्रो सम्पत्ति हो, यसको पहिचान गरेर धेरै रोजगारी दिन सक्छौँ, आर्थिक आम्दानी गर्न सक्छौँ। मरुभूमि जस्ता अरबका देशहरू आफैसँग भएको पेट्रोलियम पदार्थको प्रयोग गरेर धनी भएको उल्लेख गर्दै उनले नेपालले पनि आफूसँग भएका साधन र स्रोतको उपयोग गर्नुपर्नेमा जोड दिइन्। यसो गर्न सकिए रोजगारी सृजना गर्न सकिने र युवाहरूको विदेश पलायन समेत रोक्न सकिने उनले बताइन्। अन्यथा गाउँघर रितियो र रहेकाहरू भोकभोकै मर्ने अवस्था छ भनिरहनुको अर्थ नहुने उनको धारणा छ। र आयरल्यान्ड एले शुक्रबार पहिलो T20 क्रिकेटमा दिएको 223 रनको विशाल लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा ओर्लिएको नेपाल एका लागि ओपनर ब्याट्सम्यान लोकेश बमले अर्धशतक बनाएका छन्। 11 ओभरको खेल सकिँदा लोकेश 39 बलमा 5 छक्का र 5 चौकाको मद्दतले 62 रन बनाउँदै क्रिजमा छन्। नेपालले 11 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 103 रन बनाएको छ। हवस् त समाचार सकियो। ताजा समाचार र मनोरञ्जनमूलक सामग्रीका लागि ग्लोबल पार्टी GTV निरन्तर हेर्नुहोला र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।